so empty. The only thing I can see is my own silhouette. Town from London to Taiwan, I've been all around the globe. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. पाल भनौँ त मस्त पानीपुरी कस्तो छ त गुड कस्तो छ पानीपुरी with this view हैन it's quite refreshing guy साउन्ड सिङ्गर धेरै क्लोजमा सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल बजारहरू सबजना सन्चै हुन्छ होला र म पनि सन्चै छु सो अहिले चाहिँ म ठ्याक्कै दाइकको घरमा आएको छु होइन कफी खान अनि कफी सफी खाएर चट्ट माथि भ्यू हेर्दै बसिरह हो होइन अनि सक्नुहुन्छ पछाडि त पुरै भ्यू चाहिँ बवाल छ क्या त्यही हो सो आज चाहिँ हामी यसो चाँगुनारायणसम्म राइडमा जान लाग्छौँ सो दाइहरू चाहिँ मलाई कुर्दै हुनुहुन्छ क्या अब धेरै त नबोलाउँ किनभने अघि नै मलाई 1 घन्टा अगाडि फोन आएको थियो आधी घन्टामा आइपुग्छ भनेको थिएँ होइन सो अलिअलि नेपाली टाइममा अलिअलि ढिलो चाँडो त हुन्छ त्यही हो अब धेरै बोल्ने बानी त छैन अब भन्दा भन्दै अब सिधै गर बाटोमा गएर भेटौँ है त सो राइडर अहिले चाहिँ हामी ठ्याक्कै यहाँ भेटघाट भएर होइन अब उता चाँगुनारायण जाने प्लान भएछ होइन सो त्यही भएर चाहिँ अहिले उताबाट ग्रिन हिल सिटी हुँदै जाँदैछौँ अहिले चाहिँ हाम्रो दीक्षल दाइ चाहिँ बाइक चलाएर भएको छ अनि सुवर्ण चाहिँ पछाडि छ होइन चट्ट पारामा यसो 3 जना धेरै भन्दैन होला अनि त्यही भएर आज चाँगुनारायणतिर पनि गइदिउँ भने किन टाढो टाढो म त सोध्नु आफ्नै नजिकैको 10-15 मिनट होइन 20 मिनटको पनि डेस्टिनेसन जानुपर्छ नि त कहिलेकाहीँ सो आजको भ्लग चाहिँ हल्का सर्ट एन्ड स्विटवाला हुनेछ होइन अब सकेसम्म आफूले पनि अब रेगुलरली भ्लग हाल्न खोजिरहेको छु होइन त्यही भएर भित्रको बाटो त यार तर लास्ट खत्तम क्या यताको त्यो साइड चाहिँ राम्रो थियो यो साइड चाहिँ अलिक खत्तम क्या खाल्डो अहिले चाहिँ हामी यहाँ ग्रिन हिल सिटीबाट होइन अलिकति माथि आइपुगेका छौँ यहाँ चाहिँ भित्र गल्लीको बाटो हुँदै ठ्याक्कै मूलबान चौर निस्किँदो रहेछ हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ क्रिकेट स्टेडियम हो क्या चट्ट 12मा इन्टरनेसनल म्याच चाहिँ अस्ति नै भएको थियो नि नेपालको यहीँबाट भएको थियो होइन मस्त अहिले पनि क्रिकेट चलाएर दिनु मान्छेहरू हेरेँ क्रेज चाहिँ छ क्या उसो हेरिदिउँ न हेर्दा अगाडि गएर ठोकिरहेको क्या तर यार बाटोमा चाहिँ जहिले बाइक चलाउँदाखेरि होइन बाटोमा चाहिँ ध्यान दिनुपर्छ यार केटा हो कहिले काहीँ यस्तो हुन्छ नि हेर्दा एक ठाउँतिर ध्यान हुँदैन अगाडिबाट अर्कैले आएर बजाइसक्छ थाहा नै हुँदैन नि अहिले चाहिँ हामी यहाँ ठ्याक्कै मूलपानी चौर आइपुग्यौँ होइन मूलपानी चौर हुने चाहिँ यही हो क्या चट्ट 12मा यहाँबाट चाहिँ हामी यतापट्टि लाग्यो भने चाहिँ अराउन्ड त्यही 10-15 मिनटभित्र चाँगुनारायण पुग्छौँ चाँगुनारायण चाहिँ त्यही डाँडा माथि छ क्या ठ्याक्कै हजुरहरूले देख्न सक्नुहुन्छ मस्तले होइन उता चाहिँ मस्त भिडियो बनाइरहेछन् होइन हल्का उठेर चलाइदिउँ न होइन ओ यो हबिबी हल्का चलाइदिउँ न होइन किन हल्का अफरोड यस ऱ्याली भएको ऱ्याली भन्न आएछ एडभेन्चर भएको नि अलिअलि फाइदा छ यार केटा हो एडभेन्चर भएको फाइदा चाहिँ हो क्या हल्का अफरोड अनि बब्बाल कुद्छ क्या बाइक चाहिँ कत्रो खाल्डोहरू रहेछ यार डेन्जर चाहिँ सानोदेखि नै त ड्याक हान्ने यार डेन्जर खाल्डोहरू रहेछ तर मजा आइरहेछ यार यस्तो बाटोमा चलाउँ पनि होइन सो यो बाटो हुँदै गयो भने चाहिँ हामी इन्जिनियरिङ कलेज पुगिन्छ दुवाकोट पुगिन्छ होइन यो बाटो सिधै अब यहाँबाट 5-7 मिनटमै चाँगुनारायण पुगिन्छ क्या धुलो त दाइला अगाडि जाँदै यार धुलो उडाउँछ त अब यता उडाउनु चाहिँ मजा आउँछ यार बेला बेलामा स्वाई गरेर हो तर बाटो यार यहाँको लास्टै न्यारो छ क्या हुन्छ नि
यो चाहिँ सर्टकट हो क्या फेरि उताबाट चाहिँ अलिक ठुलै बाटो छ यहाँ चाहिँ अलिक सर्टकट हो त वहाँ पुरै घुम्नुपर्छ भने यताबाट चाहिँ सिधै क्या 10 मिनट लाग्ने बाटो त्यही 3-4 मिनटमै कटिन्छ क्या यताबाट चाहिँ जाउँ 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 ओ राइडर के छ हालमा गाह्रो छ गाह्रो हिँडौँ उकालो त लास्ट ठाडो छ यार यहाँको अझै ठ्याक्कै बस पार्क छ होइन यहाँबाट यता गयो भने चाहिँ हामी चाँगुनारायण पुग्छौँ भनेर कता जानु लाग्यो हेट बुढाले कता लिएर जानु लाग्यो उता होइन चाँगुनारायण यताबाट जाने हुन्छ हस् म त यार साइकै आइरहेको थिएँ उतार त जहिले उतार जान्थेँ क्या म होइन बुढाले चाहिँ यताबाट ल्याउनु लगाएर गाह्रो छ गाह्रो यत्रोचोटि चाँगुनारायण आयो तर यो बाटो चाहिँ म फर्स्ट टाइम आउँदैछु होइन यहाँबाट चाहिँ अलिकति लङ रुट लिएर बुढाले कहाँ पुऱ्याउनु हो अगाडि दिक्सेल दाइले लिड गरेर छन् होइन चट्ट भरमा बाटो चाहिँ जे होस् रमाइलो त रमाइलो नि छ नि होइन त्यो सहरतिर यताउति चलाउँ भन्दा त यहाँतिर चट्ट पिसफुल ठाउँमा अलिअलि अप्रेड भयो नि होइन ठुलो हाँ चाहिँ रमाइलो बेग्लै छ नि यार केटा हो तर अप्रेड चाहिँ लास्ट यार तर एडभेन्चर भएको नि के काम लाग्यो त होइन अच्छा धुलो बुढाले टाउको धुलो त के खानु होइन केटा I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe, trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. सो राइट अल राइट भन्दा भन्दै अहिले चाहिँ यहाँ ठ्याक्कै ड्रोन सटहरू लिएर हल्का भिडियोहरू खिचेर होइन हामी चाहिँ अगाडि ठ्याक्कै चाँगुनारायणनेरि आइपुगिसकेका छौँ खट्टा पारामा है फेरि रोड त यार खत्तम छ यार यहाँको अब खत्तम त के हुनु यहाँको यति भने नि स्वर्ग चाहिँ दिक्सेल दाइ चट्ट हिरो भनेर अब कहाँ जाने दाइ अगाडिबाट ल जाउँ अगाडिबाट एकछिन चाँगुनारायण पनि दर्शन गर्ने कुरो भएछ हेरौँ डबल लोड आएर चलाउने गाह्रो क्या उता भिडियो हेर्दै होइन खट्टा बाह्रमा कति स्पिड ब्रेकर अति नेपाली आउँदाखेरि यत्रो थिएन जस्तो लाग्यो त्यो त अहिले हेर्दाखेरि यति धेरै स्पिड ब्रेकर छ अहिले चाहिँ हामी यहाँ ठ्याक्कै चाँगुनारायणको भनाइ उक्लिँदैछौँ हजुरहरूले देख्न सक्नुहुन्छ चट्ट पारामा यहाँ अगाडि चाहिँ हाम्रो दिक्सेल दाइ चट्ट हेलमेट आमा हेलमेट बोक्ने तरिका चाहिँ हो क्या दाइको पछाडि चाहिँ चट्ट सुवर्ण पौडेल हिरो भनेर चस्मा लाएर होइन अब म मात्र अलिकति हतार हाउडे पारामा आएछु दुईजना चस्मा लाएर हिरो भएर आएछन् होइन उता भ्लगिङ चल्दैछ दाइको पनि किन जाँदै भ्लगिङ गर्नु छोड्दै त त्यही हो अब जाउँ चाँगुनारायण पुगौँ अनि चाँगुनारायण त पुगिसक्यो अनि एकछिनमा फेरि भेटौँला है त
अल राइट एभ्रिवान अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो चाङनारायण पनि दर्शन गरेर आएर हल्का हजुरहरूले सिन हेर्नुभयो होला चाङनारायण दर्शन गरेर आएर अन्त अहिले चाहिँ चट्ट पारामा पानीपुरी खाँदैछौँ यो गीत चाहिँ अहिले बज्दै थियो होइन तर यो कपिराइट लाग्छ नि त युट्युबमा त्यही भएर अनि यसो अफ गरेर यहाँ चट्ट पारेर पानीपुरी खोइ दाइ पानी हाल्नु त यसो हालिदिनु न के छ र नुनु कस्तो हुँदो रहेछ होइन हाल्नुभन्दा बढी पानी वेस्ट हुँदो रहेछ यसमा चोप्ने होला हो यसमा पानी त्यसमा हाल्ने होइन पानीमा चाहिँ पुरीलाई हालौँ के ल हामी सक्नुहुन्छ भ्यू बबाल आएर त चट्ट बेला 5 बज्न लागेको छ होइन एकदम बबाल छ सो अघि नै ड्रोन सट पनि हेर्नु भयो होला यहाँ चाहिँ अब फेरि सबै ठाउँमा ड्रोन उडाउनु चाहिँ अलिक गाह्रो छ नि त अब त्यहाँबाट अब उडाउनु पनि अलिकति जस्तो बरु अलिकति टाढोबाट खिच्ने होइन तर त्यस्तो नजिकै लान यताउति गर्न त्यही माथि नै उडाइरहनु चाहिँ अलिकति इलिगल छ क्या त्यही भएर मैले अलिक टाढोबाट ड्रोन सट हालेँ होइन यो मन्दिर चाहिँ वान अफ द ओल्डेस्ट मन्दिर अफ नेपाल होइन वान अफ द ओल्डेस्ट टेम्पल अफ नेपाल हो होइन यो चाङनारायण चाहिँ कतिजनालाई थाहा होला कतिजनालाई थाहा नहोला होइन यो चाहिँ मतलब द ओल्डेस्ट टेम्पल अफ नेपाल भनौँ अन्त मस्त पानीपुरी कस्तो छ त गुड कस्तो छ पानीपुरी विथ दिस भ्यू होइन इट्स क्वाइट रिफ्रेसिङ क्या मजाले रिफ्रेस हुन्छ यो त्यही हो अब जस्तो पारेर पानीपुरी खाउँ होइन अब भिडियोलाई चाहिँ जता सर्ट एन्ड स्विटै बनाउनु गरी आज त्यस्तो हिसाबले आएको अब अर्कोचोटि चाहिँ होइन सकेसम्म रेगुलर भ्लगिङ पनि पेल्न खोजिरहेको छु नि त अनि त्यही भएर अब अलिकति ट्राई गर्दैछु होइन होइन त दाइ अब रेगुलर भिडियो पेल्नुपर्छ ल मिलेर ल सो त्यही हो अब पानीपुरी खाउँ अनि सिधै गएर रोडा गएर भेटौँला है त अहिले चाहिँ हामी यहाँ चट्ट पानीपुरी खाएर होइन अनि हाम्रो गन्तव्यतिर जाँदैछौँ गन्तव्य त गएर फर्किँदैछौँ भनौँ न गन्तव्य त अब उता जोरपाटी गएर खाजा खाइन्छ नि त्यहाँबाट छुट्टिन्छ होइन सो अघि न चाहिँ हामी उताको बाटो आएको थियौँ अनि अहिले चाहिँ ठ्याक्कै अब एक राउन्ड पनि घुमिन्छ नि त यस्तो भयो सो यो जङ्गलको बाटो हुँदै जान्छौँ अनि पहिला चाहिँ म यही जङ्गलको बाटो आउँथेँ क्या त्यो बाटो चाहिँ जान गएको थिइनँ म जहिले आउँदाखेरि अब त्यो बेला हुन्छ नि जमानामा 3-4 वर्ष अगाडि होइन अब केटाहरूलाई कलेज बङ्क हान्ने होइन यता पनि जस त्यो बेलाको रमाइलो पनि छुट्टै रमाइलो हुन्थ्यो कलेजको ड्रेस होइन अलिअलि हुन्छ नि अलि मुटुमा अलि ल कस्तो भने डर पनि हुन्छ होइन कसैले देख्ला कि देख्यो भने नराम्रो हुन्छ किनभने मामा घरहरू मेरो यही मुनि हो नि त अनि त्यही भएर अलिकति अप्ठ्यारो चाहिँ हुन्थ्यो पहिला त रमाइलो पनि हुन्थ्यो क्या त्यो बेला जस्तो रमाइलो त अहिले त हुन्छ नि केटा अब हजुरहरूलाई थाहा होला आउँदैन चट्ट भरमा अनि अगाडि चाहिँ देखिल्दाखेरि सुवर्ण छन् बस यो हबिबी हाय हबिबी हाय हबिबी हाय हबिबी वाइला वाइला होइन हल्का रमाइलो साउन्ड सिङ्गर धेरै क्लोजमा दुईजना सिङ्गरहरू साउन्ड त सुनेको छ कि छैन तर दुईजना त मस्त गाइरहेछन् क्या राइट भन्दा भन्दै होइन अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो जोरपाटीको अलिकति मुनिको रोड आइसक्यौँ खोलाको रोड गोठाटार जाने रोड होइन चट्टपारा म यहाँबाट चाहिँ हामी अलिकति टाइम लाइन भन्ने ठाउँ छ त्यहाँ गएर जोस् खाजा खान्छौँ अथवा त्यहाँबाट छुट्टिन्छौँ सो हजुरहरूले अगाडिको भिडियो क्लिप त देखिहाल्नु होला केही होइन इम्प्रुभमेन्ट गर्नुपर्ने छ त्यसो कमेन्ट छोडिदिनु होला किनभने अब म पनि अब धेरै पछि गर्न लाग्छ नि त अब इम्प्रुभमेन्टहरू अब त्यो त मलाई त ठिकै लाग्छ तर अब हजुरहरूले एज अ भ्युवरको नजरले चाहिँ होइन के इम्प्रुभ गर्नुपर्ने छ कि के यताउति गर्नुपर्ने छ कि होइन भिडियोलाई अझै इम्प्रुभमेन्ट गर्नुपर्ने छ कि होइन यसो कमेन्ट गरिदिनु होला भन्ने ठान्दैछु म अब धेरै नेता जस्तो भाषण नदिउँ अलिकति सिधै अगाडि गएर खाजा खाएपछि भेटौँला है त सो अहिले चाहिँ बेलुका ठ्याक्कै 5:30 बजेको छ होइन अनि हामी चाहिँ यहाँ ठ्याक्कै खाजा खाएर एकछिन बसेर गफसफ गरेर फर्किँदैछौँ सो आजको लागि चाहिँ चट्ट सर्ट एन्ड स्विट पारामा एन्ड गर्नु पर्ला किनभने अहिले
बेलुकासम्म पनि आनन्दले गर्थेँ तर बेलुका हाम्रो 6 बजे फुटसल छ क्या त्यही भएर चाँडै घर गएर रेडी भएर पनि निस्किनु पर्छ सो त्यही हो So that's it for today. Hope you guys like the video, and if you guys like the video, then don't forget to like, share, comment, subscribe हैन र अब के कमी कमजोरी यताउति के छ भने चाहिँ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला र यति भन्दै म आजको भिडियो यही हान्न चाहन्छु है त सो पिस